नमस्कार दर्शकवृन्द, मिथिला नेपाल टेलिभिजनको मिथिला बहसमा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, मुलुक एक हिसाबले अस्तव्यस्त छ, अर्थतन्त्र चौपट भएको छ, जनताहरूलाई सुख शान्ति छैन। प्रधानमन्त्रीले बारम्बार भनिराख्नु भएको समृद्ध राष्ट्र सुखी नेपाली, म भ्रष्टाचार हुन दिन्न र म भ्रष्टाचार गर्दिनँ, अत्यन्त कर्णप्रिय, श्रवणनीय। तर मुलुकमा भइराखेको के छ? प्रधानमन्त्रीलाई वरिपरिका आसेपासेका मान्छेहरूले के सुनाइराखेका छन्? के भइराखेको छ? जनताहरू खान नपाएर आत्महत्या गर्ने अवस्थामा पुगेका छन्। हालसालै मात्रै एकजना महिला, गर्भवती महिलाले खानाको अभावमा आत्महत्या गरेको समाचार सार्वजनिक भएको छ। एकदमै दुःखद घटनाहरू घटिरहेका छन्। दिनदिनै काम गरेर खान पर्ने जनताहरू भोकै बस्नुपर्ने अवस्था छ र सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने, सर्वहारा वर्गलाई उनीहरूको आर्थिक अवस्थामा सुधार गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रतिर लाग्ने भन्ने पार्टी, मेहनतकश जनताको आवाजलाई सम्बोधन गर्ने पार्टी नेकपा भनिएको छ र झन्डै 2/3 बहुमत जनताले दिएका छन्। सरकारका क्रियाकलापमा सन्तोष राख्ने ठाउँ छैन। एकातिर त्यो भइराखेको छ र अर्कोतिर चुनाव हारे राष्ट्रिय सभा, मन्त्री खुस्के सल्लाहकार र कोरोना लागे सोल्टी होटल भन्ने कवितात्मक अभिव्यक्ति नेकपाका सन्दर्भमा आउन थालेका छन्। कुरा के हो? सारा जनताको ध्यानाकर्षण भएको छ। यसै परिप्रेक्ष्यमा हामी आज मिथिला बहसमा नेपालको धेरै भूभाग ओगटेको सुदूरपश्चिम क्षेत्रलाई प्रतिनिधित्व गरेर राष्ट्रिय सभामा माननीय हुनुभएका राष्ट्रिय सभाका सदस्य शेरबहादुर कुँवरलाई हामीले आजको मिथिला बहसमा निम्त्याएका छौँ। शेरबहादुर कुँवर राष्ट्रिय रूपमै एउटा वफादार कम्युनिस्ट नेताका रूपमा चिनिनुभएको छ। दुर्गम क्षेत्रमा बडा दुःखका साथ राजनीति गरेर अहिले राष्ट्रिय सभामा हुनुहुन्छ। त्यो क्षेत्रको विकास, त्यो प्रदेशको विकास कसरी सम्भव छ, के भइराखेको छ र समग्र राष्ट्रिय राजनीति कतातिर उन्मुख भइराखेको छ भन्ने विषयमा केन्द्रित रहेर आजको मिथिला बहसमा हामी कुराकानी गर्नेछौँ। म शेरबहादुर कुँवरलाई हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। नमस्ते। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब सुदूरपश्चिम क्षेत्रको प्रतिनिधित्व गरेर यहाँ राष्ट्रिय सभामा सदस्य हुनुहुन्छ नेकपाका तर्फबाट। हजुर। अछाम जिल्लाको पनि पार्टी अध्यक्ष हुनुहुन्छ नेकपाको। हजुर। अब एक पद एक व्यक्ति, अनि यहीँनिर भङ्ग भयो त? होइन, पार्टीले एउटा नीति बनाउने हो। हामी सधैँ एक पद एक व्यक्तिको पक्षमै छौँ र पार्टी एकाउन्न भइसकेपछि हामीले प्रस्ताव गर्दाखेरि अर्को साथीको नाम प्रस्ताव गरेका थियौँ। मैले मेरो नाम प्रस्ताव गरेको थिइनँ। पछि एउटा सिस्टमबाट जाने भनियो। त्यो सिस्टमलाई, पद्धतिलाई स्वीकार गर्दाखेरि मेरो नाम चाहिँ अध्यक्षको रूपमा पुनः समावेश भएको हो। नभए अछाम जिल्लाको तर्फबाट नेतृत्व गर्नको लागि हामीले हाम्रो अर्को साथीको नाम प्रस्ताव मैले आफै गरेको थिएँ र कमिटीबाट पनि गराएको थिएँ र नेतृत्व समक्ष त्यो सिफारिसको रूपमा, लिखित रूपमा, कुनै मौखिक रूपमा होइन, लिखित रूपमा गएको थियो। र पछि नेतृत्वको बिचमा छलफल हुँदै जाँदा कमिटी फर्मेसनका कुराहरू, कमिटीलाई एकीकरणका कुराहरू गर्दाखेरि त्यसपछि मात्र समावेश भएको हो। यद्यपि त्यो प्रिन्सिपलको विरुद्धमा हामी छैनौँ। त्यो प्रिन्सिपललाई, त्यो सिद्धान्तलाई जति बेला पनि नेतृत्वले लागू गर्न खोजेको खण्डमा सौहार्दपूर्ण राष्ट्रिय सभा त्याग भन्यो भने तयार छु। पार्टी जिल्ला कमिटीको अध्यक्ष त्याग भन्यो भने तयार छु। जस यहाँले लुछाचुडी गरेर रसाकसी गरेर लिनुभएको चाहिँ होइन, त्यो त सबैलाई सर्वसम्मत, एकदमै सर्वसम्मत। अब शेरबहादुर कुँवरलाई हेर्दाखेरिमा सबैले एउटा शालीन, बौद्धिक, खट्ने एउटा नेताका रूपमा लिएका छन्। यो पनि अहिलेको परिस्थितिमा, अहिलेको राजनीतिक
गतिविधि हेर्दाखेरिमा यो त सबैका लागि एउटा सुखद पक्ष पनि हो। अब म अलिकति विषयवस्तुमा म आउन चाहन्छु। अब यहाँहरूको पार्टी विवादमा एक खालको युद्ध विराम जस्तो छ अहिले, होइन? अब यहाँ सुदूरपश्चिमबाट प्रतिनिधित्व गरेर आउनुभएको राष्ट्रिय सभाको माननीय भएका हिसाबले अब यो कोभिड-19 का कारण अब आखिर सबैमा दुर्गम क्षेत्रका सीमान्तकृत वर्गका मान्छेहरू नै बढी प्रभावित हुँदो रहेछन्। अब इन्डियाको बोर्डरमा पनि भएको, होइन, इन्डियासँग पनि नजिक भएको धेरै मान्छे इन्डिया जाने फर्कने पनि बढी हुने हुँदाखेरिमा अहिले कोभिड-19 को चाहिँ नि यहाँको क्षेत्रमा प्रदेशमा कस्तो असर छ? यो जुन विश्वव्यापी रूपमा कोभिड-19 फैलियो र यो हामी संसारकै मान्छेहरू आक्रान्त छौँ, त्यसबाट हाम्रो देश पनि अछुतो रहन सकेन र त्यो क्षेत्र, हाम्रो जिल्ला, हाम्रा गाउँठाउँहरू पनि अछुतो रहन सकेन र सुदूरपश्चिममा झन्डै 1 लाखको हाराहारीमा भारत प्रवासबाट जो आफ्नो सुख दुःख गरेर त्यहाँ खाइरहनु भएको थियो, एक खालको श्रम गर्नुभएको थियो, ती दाजुभाइहरू स्वदेशमा फर्काउनु भयो र सुदूरपश्चिम एकपटक सायद निकै कोभिड-19बाट आक्रान्त पनि भयो, प्रभावित पनि भयो। तर अहिले लेटेस्ट पोजिसनमा जति त्यति बेला थियो त्यति त छैन। यद्यपि त्यो क्षेत्र पनि प्रभावित नभएको होइन, अहिले पनि प्रभावित छ। त्यहाँका कयौँ गाउँ बस्तीहरूमा फैलिएको छ। जस्तै अछाम जिल्लाको साँखेबगर एउटा सहर हो, त्यसै गरी मगलसेन सदरमुकाम हो। अछाम जिल्ला सबैभन्दा प्रभावित यी 2 ठाउँमा छ। बायलपाटा हस्पिटलका स्टाफहरूलाई पनि देखियो, त्यो पनि लक भयो। साँखेबगर नगरपालिकाभित्र देखियो, त्यो पनि लक भयो। मगलसेन नगरपालिकाभित्रै पनि देखियो र अहिले नजिकमा रहेका मगलसेन नगरका वडाहरूमा पनि देखिएको छ। र तर जुन खालको भयावह स्थिति पहिला थियो, धेरै गाउँ बस्तीहरूमा भारत प्रवासबाट आउनुभएका दाजुहरूमा यो देखिएको थियो र यसले गर्दाखेरि आम जनतामा एक खालको त्रास थियो। तर बिस्तारै त्यो कन्ट्रोल हुँदै गयो यो लकडाउनको कारण र त्यहाँ क्वारेन्टाइनमा राखेको कारण, स्थानीय तहबाट पनि आफूले सके जति व्यवस्थापन गरेका कारण बिस्तारै बिस्तारै त्यो गर्दै गयो र अहिले सबै क्षेत्रमा त्यो छैन। र मान्छेको पनि कस्तो भन्नुहुन्छ भन्दाखेरि अहिले एक खालको पाचन शक्ति पनि बढेको छ, कोरोनालाई पनि पचाइदिएका छन् र जसरी बाह्य रूपमा एकदमै हल्ला खल्ला छ सहरतिर, एक खालको डर त्रास छ, तर गाउँ बस्तीमा हेर्दाखेरि भर्खरै म गाउँ पुगेर आएको, 3 हप्ता बसेर आएको, आम मान्छेमा कुनै फिलिङ छैन। प्रतिरोधात्मक क्षमता बढी छ। प्रतिरोधात्मक क्षमता पनि बढी भयो। त्यसले गर्दाखेरि मान्छेको मृत्यु पनि भएन, जसले गर्दाखेरि अब यो यत्तिकै नै हो भन्ने र प्रचारात्मक कुराहरूले पनि केही प्रभाव पारेको छ। यो एउटा भाइरस हो, यो कुनै रोग होइन। अब यो नियन्त्रण हुन्छ, रुगाखोकी लागे जस्तै हो भन्ने पनि मान्छेका अभिव्यक्तिहरू जाने र जुन ढङ्गले अगाडि बढाइ चढाइका साथ यसलाई प्रचार प्रसार गरिएको थियो, त्यसपछिका दिनहरूमा मान्छेमा अटोमेटिकल्ली यो एक आपसे आप के हो भन्दाखेरि यसलाई पचाउने शक्तिको निर्माण भएको छ र मुख्य मानसिकता हो, साइकोलोजी हो भनौँ। यो अहिले मान्छेको मानसिकताले पनि जुन यो रोगप्रति हिजो बुझाइ थियो, हेराइ थियो, अहिले फरक आयो कि जस्तो अनुभूति चाहिँ मैले अलि सामान्यीकरण भएको छ त्यो। अनि अब अर्को चाहिँ के छ भन्दाखेरिमा अब यहाँहरूको दलमा असाध्यै बढी रसाकसी देखिया छ। अब सुदूरपश्चिम, त्यसमा पनि अछाम जिल्लाको जहाँसम्म सवाल छ, यहाँहरूको जिल्लाको मान्छे त जस्तो कमरेड भीम रावल, डाक्टर भीम रावल, उहाँ पटक पटक मन्त्री हुनुभएको छ अनि अलिकति पहुँच, पार्टीमा सत्तामा उहाँको पहुँच पनि छ। अब यति हुँदाहुँदै पनि अछाम जिल्लाको विकास लगायत स्वास्थ्यको कुरामा पनि अब एड्स लाग्नेमा देशका चाहिँ त्यति बेला 75 जिल्ला, अहिले 77 जिल्लामा सबैभन्दा बढी एड्स रोगीहरू भएको जिल्ला भनेर एउटा त्यस्तो खालको चाहिँ नि पहिचान बन्यो। अनि त्यो जिल्लाको लागि कमरेड भीम रावल पटक पटक मन्त्री हुँदाखेरिमा के पहल गर्नुभयो त? यहाँहरूले के अनुभूति गर्नुभयो? होइन, सबभन्दा पहिला त पार्टीभित्रको एक खालको रस्साकसी थियो, अहिले मन्थन भएको छ। हामी जस्ता कार्यकर्ताहरू अब आशा गरिरहेका छौँ कि पार्टी एउटा सिस्टममा जाओस्, पद्धतिमा जाओस्, पार्टीका विधि विधानहरूले सबै नेता नेतृत्वहरूलाई
के अरे समेटोस् र सबैको लागि विधि विधान हो भन्ने कुरा आम कार्यकर्ताले अनुभूति पाउन्, हामीले गरेको आशा यही हो। र जहाँसम्म इन्डियाको कुरा छ, भारत जाने प्रवृत्तिको कुरा छ, हामीहरू कहाँ सदियौँदेखि भारत अझै पनि बम्बई पन्जाब क्षेत्रमा जाने प्रचलन धेरै पहिलादेखि हो। बाबुबाजेको पाला बराजुको पालादेखि चलिआएको हो। त्यो ट्रेन्ड बस्दै गयो। रोजगारीको लागि कहाँ जाने भन्दाखेरि इन्डिया जाने। अनि गाउँघरमा खेतीपाती गऱ्यो, खेतीपाती सिद्धिसकेपछि इन्डिया जान चलन थियो। त्यसैले अत्याधिक मान्छेहरू इन्डियामा जाने प्रचलन, भारतको मुम्बई जाने प्रचलन हामीहरू कहाँ छ। त्यो अद्यावधि पनि छ। यद्यपि अब शिक्षाको चेतनाको विकासले गर्दाखेरि अहिले भर्खर पढ्ने किशोर किशोरीहरू त्यहाँ जाने गर्दैनन्, ताकि पहिला 2-3 क्लासमा पढ्ने किशोर किशोरीहरू पनि भागेर जाने चलन थियो। त्यो अहिले चाहिँ रोकिएको छ। त्यसलाई एक खालको सुधार भएको म ठान्दछु। अर्को कुरा नेता नेतृत्वको कुरा हो। अब हाम्रो जिल्ला अछाम जिल्लाले एउटा नेतृत्व पाएको छ राष्ट्रिय राजनीतिमा र कम्युनिस्ट आन्दोलनको झन्नै 70 वर्षको इतिहासमा सुदूरपश्चिमबाट एउटा राष्ट्रिय स्तरको नेतृत्व जन्माएको छ। त्यो कामरेड भीमराव हुनुहुन्छ। उहाँले राष्ट्रिय राजनीतिमा महत्त्वपूर्ण स्थान हासिल गर्नुभएको छ र राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण इस्युहरूलाई, मुद्दाहरूलाई उहाँले उठान गर्नुभएको छ। त्यो सँगसँगै राष्ट्रियताको सवालमा जहिले पनि उहाँले आफ्नो प्रखर रूपमा निडरताका साथ हामी कहाँ अलिकता राष्ट्रियताको सवालमा बोल्दाखेरि साह्रै खुम्चिने, वरपर हेर्ने, पछाडि हेर्ने प्रचलन छ, छाया हेर्ने प्रचलन छ। तर उहाँ निर्भीकताका साथ त्यो कुरा उठाइरहनु भएको छ। त्यसमा हामी गर्वित छौँ। र एउटा दुर्गम क्षेत्रमा त्यो लेभलको नेतृत्व जन्माउनु हाम्रो लागि पनि स्वाभाविक कुरा हो। तर उहाँले गर्नु चाहिँ के भयो त दुर्गमको लागि? अब गर्नु के भयो आदि इत्यादि भन्ने कुरा छ। अब जस्तै HIV एड्स भनेको एउटा रोग हो। त्यो बम्बई फैलियो। त्यहाँ हाम्रा दाजुभाइहरू बढी थिए। त्यो बढी भएको कारणले अब कहिलेकाहीँ 1 नम्बरमा पनि आउँछ, कहिलेकाहीँ 2 नम्बरमा आउला कुनै चिजमा। अब सौभाग्य होस् भन्नु, दुर्भाग्य होस्, दुर्भाग्य भनौँ, HIV एड्समा हाम्रो जिल्ला पहिलो स्थान आयो र सबभन्दा बढी सङ्क्रमित भएको जिल्ला पनि त्यो देखियो। अब त्यसमा खास गरी बम्बईमा रहेका दाजुभाइहरूकोमा चेतनाको कमी, उहाँहरूका आनी बानी, खानपिन, उहाँका बसाइ उठाइ का कारणले पनि ती समस्याहरू उत्पन्न भएका हुन्। अब दोस्रो कुरा जहाँसम्म नेतृत्वमा भीमरावले के गर्यो आदि इत्यादि भन्ने कुरा छ। उहाँले अब राष्ट्रिय राजनीतिका नीतिगत निर्णयहरूमा अब उहाँको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। चाहे त्यो 51 सालको सरकारमा रहँदाखेरि आफै बनाऊ भन्ने कुराहरू हुन्, चाहे अन्य सामाजिक सुरक्षाका कुरा हुन्, ती कुराहरूमा उहाँले आफ्नो भूमिका खेल्नु नै भएको थियो। र त्यसै गरी जिल्लामा विकास निर्माणका कामहरूमा पनि अब उहाँ राष्ट्रिय राजनीतिको आइसकेपछि मन्त्री हुनुभन्दा पूर्व अछाम जिल्लामा सडक पुगेको थिएन। म मन्त्री भइसकेपछि अत्यन्त रफ्तारका साथ सम्बन्धित निकायलाई, सम्बन्धित कार्यलाई ताकेदा गरेर नै अछाममा सडक पुगेको हो। अछाम बाजुरा, अछाम मगलसेन सडकको शिलान्यास पनि कमरेड मनमोहन अधिकारीले उहाँकै पालामा गरिएको थियो 9 महिने सरकारमा। तर त्यसपछि त्यति बेला अरू कुराहरू पनि, सिँचाइ क्षेत्रका कुराहरू, स्कुलका कुराहरू, कलेजका कुराहरू पनि व्यापक रूपमा उठेका हुन्। र अछाम जिल्लामा 7-8 वटा स्कुल थिए त्यति बेलासम्म। त 9 महिने कार्यकालको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम आइसकेपछि, उहाँ पनि मन्त्री भइसकेपछि हामीले प्राय सबै गाउँमा हाई स्कुल बनायौँ। शिक्षा पढे लेखेका मान्छेहरूको सङ्ख्या कम थियो। उच्च शिक्षा हासिल गर्नुको लागि हामी काठमाडौँ आउँथ्यौँ, नेपालगञ्ज जान्थ्यौँ या धनगढी जान्थ्यौँ। धनगढी जानुभन्दा सहज हामीलाई काठमाडौँ आउनुहुन्थ्यो, किन प्लेन डाइरेक्ट काठमाडौँ चल्थ्यो। त्यसैले ती कुराहरूमा पनि उहाँले जोड दिनुभयो। सँगसँगै अछामको राजनीतिलाई अगाडि बढाउनको लागि, हामी जस्ता क्याडरहरू उत्पादन गर्नको लागि, प्रशिक्षित गर्नको लागि, अछामको भूमिमा राजनीति गर्ने वातावरण बनाउनको लागि मुख्य कुरा उहाँको भूमिका रह्यो नै। र उहाँको भूमिका रहेको कारणले नै हामी जस्ता थुप्रै कार्यकर्ताहरू अहिले राजनीतिको सिनारीमा छौँ। र त्यहाँ अत्यन्त त्यो तत्कालीन अवस्थामा कङ्ग्रेसको दबदबाब थियो, चारै दबदबाब थियो। त्यति बेला मान्छेहरूलाई चिया खाएर एकदम स्वतन्त्र ढङ्गले बस्ने स्थिति पनि थिएन। यसो बजारमा गयो, साला हेला गर्ने, कम्युनिस्ट भन्ने बित्तिकै घृणा गर्ने, प्याच्च बोलिहाल्ने, सुरक्षित हुन सक्ने अवस्था पनि थिएन।
त्यति बेला हामी उहिलेको भाषामा अल्लारे ठिटा होइन, अहिलेको भाषामा हामी किशोरै थियौँ र त्यति बेला उहाँले हामीलाई नेतृत्व प्रदान गर्नुभयो। उहाँ त काठमाडौँ भइरहेको बेला होइन म नजाउँ कि भन्ने सोचमा हुनुहुन्थ्यो होइन। उहाँले त्यो फिल्डमा जानको लागि त्यति रुचि पनि राख्नु भएको थिएन। तर हामी सबैको दबाबले हामीलाई अभिभावकत्व प्रदान गर्नु पऱ्यो, हामीलाई नेतृत्व प्रदान गर्नु पऱ्यो भनेर नै उहाँ त्यहाँ जानुभयो र त्यहाँको राजनीतिलाई एक खालको स्थिर राख्नुभयो। र सुदूरपश्चिममा उहाँले भनौँ न सेती अञ्चल कमिटीको नेतृत्व गरिसकेपछि, एउटा इन्चार्जसिप गरिसकेपछि र सुदूरपश्चिममा एक खालको भूमिका उहाँको अगाडि आइसकेपछि त्यहाँ पार्टीले पनि विकास गर्यो। अहिले पनि उहाँ सुदूरपश्चिमको इन्चार्ज हुनुहुन्छ। अहिले सुदूरपश्चिम इन्चार्ज हुन्छ। फेरि उहाँले एउटा अर्को कुरा भनेको उहाँको पार्ट हो अनुशासनमा कडाइ गर्ने होइन। जे कुरा छ त्यो कुरालाई तथ्य सत्य ढङ्गले बोल्ने र जे कुरा छ फ्रन्टमा अगाडि नै भएर बोल्ने, तल कार्यकर्ताहरूलाई पनि त्यही ढङ्गले जानुपर्छ भन्ने मान्यताको विकास गर्ने उहाँको एउटा स्वभाव हो। र अब त्यसपछि विकास निर्माणका कामहरूमा त जस्तै बुढीगङ्गा हाइड्रो पावर अगाडि बढिरहेको छ 20 मेगावाटको। उहाँकै उहाँ 2067 सालमा मन्त्री परिषदमा हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि त्यो प्रोजेक्ट गएको थियो। त्यति बेला म पनि के अरे संविधान सभाको सदस्य थिएँ। त्यसै गरी एयरपोर्ट पनि पिच भएको छ र थुप्रै बाटाहरू सबै पालिकाका सदरमुकाममा जाने बाटाहरू बनिएका छन्। कुनै पनि पालिकामा अब बाटो भनेपछि हवाई मार्ग र सडक मार्ग दुवैबाट मङ्गलसेन जोडिएको छ। मङ्गलसेन जोडिएको छ, बाटो पिच भएको छ। मध्य पहाडी राजमार्ग हाम्रै जिल्ला छोएर आएको छ। हाम्रो जिल्लाको एरियामा मध्य पहाडी राजमार्ग एकदम चौडा भएर आएको छ र त्यहाँ सबै पिच छ। र त्यसै गरी अरू कुराहरूमा पनि होइन अब हामीले थुप्रै कामहरू जस त्यहाँका जनता अनि यहाँहरू नेताहरू कार्यकर्ताको बिचमा उहाँको राष्ट्रिय छवि जस्तो छ, स्थानीय छवि पनि राम्रै छ। राम्रो छ। राम्रो भएको कारणले 3 दिन जोडी चुनाव जित्नु भएको छ। चुनाव त जसरी पनि जितिँदो रहेछ। चुनावहरू विभिन्न खालका चुनावहरू हेरियो। अहिलेसम्म हामीले त्यहाँ गरेका चुनावहरू हाम्रा अनुभवहरू हेऱ्यौँ भने जस्तै एकदम उदार चुनाव आउने ठाउँहरूका जस्तो चुनाव हुँदैन त्यहाँ एकदम टप रूपमा एकदम राजनीति रस्साकसी हुन्छ। त्यो रस्साकसीमा जनताले उहाँलाई सम्मान गरेको छ र निर्वाचित गरेको छ। यो नै उहाँको धरातल बलियो छ भन्ने एउटा आधार हो। अब नेकपामा अलिकति नेकपाको विषयमा कुराकानी गरौँ होइन। अब यो मैले अघि पृष्ठभूमिमा पनि भने चुनाव हारे राष्ट्रिय सभा अनि मन्त्री खुस्कियो भन्ने सल्लाहकार, अहिले यो पछिल्लो घटनालाई हेरेर यो भनाइ आएको होला। अनि कोरोना लाग्यो भने सोल्टी होटेल भन्ने यो 3टा वाक्यांश अहिले जनमानसमा बडा पेचिलो ढङ्गबाट प्रस्तुत भइरहेको छ। अनि नेकपाको यो स्थिति हेर्दा यहाँ एउटा नेता कार्यकर्ताको हिसाबले अनि र जनतासँग सधैँ भेट भइराख्न पर्ने मान्छे भएको हुँदा यहाँलाई कस्तो अनुभव हुन्छ? स्वाभाविक रूपमा हामीले पनि यो असजिलो फिलिङ गरिरहेका छौँ कार्यकर्ता लेभलमा। राजनीतिक कार्यकर्ता भइसकेपछि, राजनीतिक नेतृत्वमा गइसकेपछि सडकमा आएका आवाजहरू, जनताले उठाएका आवाजहरू, बौद्धिक क्षेत्रले उठाएका आवाजहरूलाई अत्यन्त गहनताका साथ लिनुपर्छ। कुनै बेला पञ्चायतकाल थियो, हामी सडकमा थियौँ, पञ्चायतले गरेका सामान्य कुकृतिहरूका विरुद्धमा हामी सडकमा उत्रन्थ्यौँ र जनताको सेन्टिमेन्ट जित्थ्यौँ हामी। अहिले हामी सत्तामा छौँ, अरू पनि जनता छन्, हामीसँग सम्बन्धित मात्र छैन, हाम्रा भोटर मात्र छैन, बुद्धिजीवीहरू हुनुहुन्छ, कलमजीवी यहाँहरू जस्तो पत्रकार चुनावमा पनि त जानुपर्छ हुनुहुन्छ र आम जनता छ। आम जनताले सरकारले गरेका काम कारबाहीको बारेमा मूल्याङ्कन गर्छ र जनताप्रति गरिएका व्यवहारहरूलाई उनीहरूले मसिनो ढङ्गले केलाउँछन् पनि अनि त्यसैको परिणामस्वरूप प्रतिक्रिया पनि दिन्छ। जनताले उठाएका प्रतिक्रियालाई राजनीतिक नेतृत्वले गहन ढङ्गले लिनुपर्छ, स्वीकार गर्नुपर्छ। नभए हामी र पञ्चायतमा फरक किन भयो? पञ्चायतमा हामी आवाज उठाउँथ्यौँ, पञ्चायत सरकारले त्यसलाई रेस्पोन्स गर्दैन थियो, कुनै त्यसलाई हार्दिकतापूर्वक लिँदैन थियो। काङ्ग्रेस सत्तामा थियो, उसले गर्नु नगर्नु गर्थ्यो, लाउडा काण्ड हुन् कि धमिजा काण्ड हुन् कि अब यो के अरे उद्योग धन्दाहरूलाई प्राइभेटाइजेसन गर्ने कुराहरू हुन्, हामी उठाउँथ्यौँ, जनताले सपोर्ट दिन्थ्यो। अहिले हामीले पनि गरेको बेला, हामी पनि सत्तामा भएको बेला हामीलाई पनि त जनताले हेर्नुपर्छ। जनताले पनि त मसिनो ढङ्गले मूल्याङ्कन त गरेका होला नि।
पत्रकार साथीहरूले गर्नुभएको छ होइन, बुद्धिजीवीहरूले गर्नुभएको छ। त्यसले यी चारैतिरबाट जहाँ जहाँबाट आवाज उठेका छन्, जे कुराहरू प्रश्नहरू उठाएका छन्, यसमा नेतृत्व सिरियस हुनैपर्छ। यदि हामी समयमा सिरियस भएनौँ भने यसले हामीलाई घाटा गर्छ। हामी जनताप्रति नहुने उत्तरदायी नबन्ने, जनताले उठाएका प्रश्नप्रति हामीले ख्यालठट्टा गर्ने, जनताले उठाएका आवाजहरूप्रति हामीले कुरै नसुन्ने हुने, त्यस्तो गऱ्यौँ भने अनि जनताले हामीलाई हेर्ने दृष्टिकोण फरक रहला र हिजो जसरी हिजोका शासकहरूलाई हेर्थे। र दोस्रो कुरा यहाँहरूले भन्नुभयो, चुनाव हारेका मान्छेहरू वास्तवमा राष्ट्रिय सभामा जाने एउटा थलो बनायो। साँच्चै भन्नुहुन्छ भने दुर्भाग्य। कुनै पनि देशमा आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनमा नेतृत्व चुनावमा जान्छ, राजनीतिक कार्यकर्ताहरू चुनावमा होमिन्छ र उसलाई 5 वर्षको लागि म्यान्डेट दिने माथि वर्ष या तल वर्ष त्यो जनताको हातमा अधिकार छ। जनताले आफ्नो अधिकार प्रयोग गर्छ। चुनावमा या त जानु हुँदैन। चुनावमा जनताले दण्डित गरिसकेपछि, जनताले यी वर्ष भनेर म्यान्डेट दिइसकेपछि वास्तवमा फेरि जे अवस्था आयो त्यसैमा होमिने, यो प्रवृत्ति राम्रो होइन। यसले गर्दाखेरि कम्युनिस्ट पार्टीको जुन खालको एक खालको इमेज थियो, कम्युनिस्ट पार्टीको इज्जत र प्रतिष्ठा थियो, डे टु डे यो इज्जत र प्रतिष्ठामाथि एकदमै आँच पुगिरहेको छ। नेताहरू नजाने भन्ने कुरा होइन, अरू देशमा पनि गएका छन्। अरू देशमा के गर्यो भन्ने कुरा होइन, हाम्रो देशमा हामीले के गर्ने भन्ने। यहाँ पब्लिक सेन्टिमेन्ट के छ त्यसलाई बुझ्नु पर्यो। 2 वर्षपछि त चुनाव हुँदैछ नि त, 3 वर्ष त कटिसक्यो। 3 वर्ष त हामीले धैर्य गरिसक्यौँ। त्यहाँ गएर छुट्टै हुने पनि केही होइन। पार्टी नेतृत्वले त पार्टी तर जानेले त यसो सोच्नु भयो होला नि त, 2 वर्षपछि चुनावमा टिकट पाउने हो कि होइन, टिकट पाए पनि जित्ने हो कि होइन। अब अहिले जाँदाखेरिमा त 6 वर्षलाई पाइयो नि त। ती गएका नेताहरू टिकट नपाउने खालका नेताहरू होइन, ती टिकट वितरण गर्ने नेताहरू। मलाई त्यस्तो लाग्छ होइन, जसको हातमा टिकट दिने अधिकार छ, जो टिकट वितरण गर्ने बोर्डमा हुनुहुन्छ, जो टिकट गर्ने कमिटीमा हुनुहुन्छ। एउटा कुरा नि शेरबहादुर कमरेड, हजुर, अब यहाँ एउटा इमान्दार छवि भएको कर्मठ अब कार्यकर्ता भन्दा पनि नेता, हजुर, त्यत्रो एरियालाई यहाँले प्रतिनिधित्व गर्नुहुन्छ एउटा नेता। अहिले चाहिँ नि जुन स्कुलिङबाट यहाँले 35 वर्षको राजनीति गर्नुभयो, लामो समय अरू काम गरे भए पनि त्यति बेला नै पढालेखा मान्छे व्यापार व्यवसाय गरे भए पनि यहाँको एउटा स्थान हुन्थ्यो होइन। अहिले यो पार्टीको यो विकृति विसङ्गति देख्दाखेरिमा दिक्कत त लाग्दो हो नि। लाग्छ कहिलेकाहीँ। एउटा इमान्दार कार्यकर्ता जो पञ्चायतकालमा स्कुलिङबाट आएको छ, जसलाई अहिलेका नेताहरूले एकदमै प्रशिक्षित गरेका थिए र जे कुराबाट प्रशिक्षित गरेका थिए ती अहिले नेताहरूमा छन् कि छैन, नेताहरूले पनि त्यो वेट राखेका छन् कि छैन भन्ने कुरामा हामी चिन्तित छौँ। हामी दिक्क यसमा नै हौँ कि फेरि यो लोभ चाहिँ बढी नेकपाका नेतामा देखियो। नामै किटेर भनौँ होइन, सबैले जाने बुझेको मान्छे हो। जस्तो नारायण काजी श्रेष्ठ, उहाँ गोर्खाबाट चुनाव हार्नुभयो, राष्ट्रिय सभामा जानुभयो। अब वामदेव गौतम एउटा प्रधानमन्त्रीको विकल्प पनि, भोलि प्रधानमन्त्री नै हुने मान्छे, यसरी सत्ता लिप्सा अथवा चाहिँ नि राजकीय पद प्रतिष्ठाहरूलाई चाहिँ नेताहरूले यसरी चाहिँ नि हेर्नुलाई यो त कम्युनिस्ट राजनीति भन्नुहुन्छ यहाँ होइन। जनताबाट उठेका आवाजहरूलाई सुन्नुपर्छ होइन। पब्लिकबाट आएका जे कुरामाथि पब्लिकको टिप्पणी आयो ती कुराहरूलाई कम्युनिस्ट पार्टीले बुझ्नुपर्छ। कम्युनिस्ट पार्टी भनेको नै जनताको पार्टी हो। त्यो कम्युनिस्ट पार्टीलाई हुर्काउनको लागि अहिलेका सुकिला मुकिला, अहिलेका कमिसनखोर, अहिलेका दलाली गर्नेहरू, अहिले झुन्ड मण्ड गर्नेहरू, धनवाद अनि डनवाद गर्नेहरूले यो पार्टीलाई टिकाएको होइन। यो पार्टीलाई टिकाउनको लागि आधारभूत तहका जनताको महत्त्वपूर्ण योगदान छ। ती आधारभूत तहका जनताले यो पार्टीलाई टिकाएका हुन्। हिजो यिनी नेताका कोपरा सोरेका हुन्, दिशा गरेका। यिनी नेताहरूलाई आफूसँग खानेकुरा नभए पनि ऐँचो पैँचो गरेर एक गाँस खुवाएर बचाएका हुन्। यिनी नेताहरूलाई हिजो प्रहरी प्रशासनको आँखाबाट किसानको रूपमा अन्य रूप धारणा गरेर बचाएका पनि हुन्। त्यसैले हामी सत्तामा गइसकेपछि यो सत्ता कसको लागि? यो सत्ता भनेको आम जनताको लागि हुनुपर्छ। र यो सत्ता भनेको ती गरिब दुखी जसले यो पार्टीलाई बचाउनमा ठुलो योगदान गरे, जसले यो पार्टीको त्यति बेला अभिभावकको भूमिका खेले, जसले यो पार्टीको एउटा आधारभूमिलाई
बलियो बनाउनुमा भूमिका खेले ती जनताको पक्षमा काम गर्नुपर्छ। र हामी कम्युनिस्ट पार्टीमा लागिसकेपछि यो पार्टीलाई समाजवादतिर उन्मुख कसरी बनाउने, भोलि साम्यवादको त एउटा कल्पना होला, एउटा लक्ष्य होला, तर हामी समाजवादको त नजिक छौँ नि। हामी सत्तामा भइसकेपछि हाम्रो राष्ट्रिय पुँजीको विकास गर्न सक्यौँ, हाम्रा उद्योग धन्दाहरूको विकास गर्न सक्यौँ, राष्ट्रिय पुँजीपातीहरूलाई हामीले आकर्षित गर्न सक्यौँ, दलाल नोकरशाही पुँजीपतिहरूलाई हामीले तिरस्कृत गर्न सक्यौँ, उनीहरूलाई निषेध गर्न सक्यौँ भनेपछि नै हामी समाजवादको बाटोमा अगाडि जान सक्छौँ। यी कुराहरूलाई नेतृत्वले बुझ्नुपर्छ। यी कुराहरूलाई नेतृत्वले नजरअन्दाज गर्नु हुँदैन। मेरो मान्यता त्यो छ। अब सरकारको चाहिँ नि पर्फर्मेन्सका कुरा पनि विभिन्न एङ्गलबाट उठिरहेको छ। यहाँ राष्ट्रिय सभामा नेकपाको सदस्य होइन, राष्ट्रिय सभा सदस्य पनि हुनुहुन्छ। अब प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई नै आरोपित गर्ने हैसियत पनि नराखौँ, मनसाय पनि नराखौँ होइन। उहाँको स्वास्थ्य अवस्था, उहाँको योगदान, उहाँको अभिभावकीय भूमिका होइन, उहाँको सोच, उहाँको चिन्तनका हिसाबले डाइरेक्ट प्रधानमन्त्रीलाई आरोपित गर्न ठिक नहोला। तर आसेपासेले उहाँलाई सही रिपोर्टिङ गरेनन्, मन्त्रीहरूको पनि पर्फर्मेन्स त्यति राम्रो देखिएन होइन। समग्रमा यहाँले सरकारको कसरी मूल्याङ्कन गर्नुभएको छ? अब सबभन्दा पहिला त सरकारको बारेमा हामीले पटक पटक सदनमा पनि टिप्पणी गऱ्यौँ, यहाँहरू जस्तो मिडियामा पनि हामीले टिप्पणी गऱ्यौँ। भए गरेका कुराहरूलाई हामीले प्रतिक्रिया नदिएका होइनौँ। एउटा सत्तासीन पार्टीको सदस्यको हैसियतले, सत्तासीन पार्टीको दलको एउटा सदस्यको हैसियतले पनि हामीले सुझाव दिने हामीले नगरेका पनि होइनौँ। हाम्रो दुईवटा जिम्मेवारी छ। सत्तासीन पार्टीका सदस्यहरूको अझ धेरै सन्तुलित जिम्मेवारी हुनुपर्छ। पहिलो, जनताका आवाजहरूलाई हामीले पनि बोलिदिनु पर्ने हुन्छ। हामी पार्टीमा छौँ, सत्तामा छौँ, हाम्रै पार्टीको सरकार छ, हाम्रै नेताहरूको नेतृत्व सरकार बन्नेको छ, त त्यो सरकारले गरेका काम कारबाही जनतासँग सम्बन्धी छ कि छैन, जनताको चित्तबुद्ध छ कि छैन, तत्काल दीर्घकालीन क्रियाकलापहरू जनताप्रति उत्तरदायी छ कि छैन भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। हामीले जनताको भाषा बोल्नुपर्ने हुन्छ। सरकार आफ्नो होस् या अर्काको, जनप्रतिनिधि भइसकेपछि जनताले उठाएका आवाजहरूलाई हामीले त्यो ठाउँमा पुर्याइदिनुपर्छ। त्यो जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्छ। दोस्रो कुरा, हामी सत्तासीन दलका सदस्य हौँ। अब सरकारले गरेका काम कारबाहीहरूको बारेमा सरकारले गरेका सकारात्मक कामहरूलाई हामीले जनताको बिचमा लैजाने, प्रचार गर्ने र ती काम कारबाहीहरूलाई जनताको बिचमा सम्झाउने, बुझाउने कामहरू पनि हामीले गर्नुपर्छ। यी दुईटै जिम्मेवारी हामीले गर्नुपर्ने हुन्छ। जहाँसम्म सरकारले अहिले काम राम्रो गरे कि गरेन भन्ने कुराहरू यहाँहरूले गर्नुभयो। अब कयौँ आलोचनाहरू भए, स्वयं प्रधानमन्त्रीज्यूको पनि आलोचना भयो, मन्त्रीमण्डलका सदस्यहरूको पनि आलोचना भयो। अब हाम्रो प्रधानमन्त्री पार्टीको अध्यक्ष कमरेड केपी ओली, जसले 72 सालमा पनि सरकारको नेतृत्व गर्नुभएको थियो, त्यति बेला उहाँले जुन अडान राख्नुभयो राष्ट्रियताको सवालमा, त्यो सर्वव्यापी भयो। त्यसप्रति आम कार्यकर्ताको समर्थन उहाँप्रति रह्यो र उहाँको चार्मिङ, उहाँको जुन व्यक्तित्व यति हत्तै माथि बढेर गयो कि वास्तवमा देश केपीले मात्र जोगाउन सक्छ भन्ने खालको अनुभूति आम जनतामा नगएको होइन। तर यो सरकार बनिसकेपछि मैले सुरुमा एउटा ट्विट गरेको थिएँ होइन, हामी द्वितीयको नजिक त पुग्यौँ। अहिलेको चुनौती भनेको हाम्रो आन्तरिक व्यवस्थापन। संसारमा कम्युनिस्ट पार्टीहरू चल्दाखेरि हामी त सबै ठाउँ पाएका छौँ होइन। संसारका कम्युनिस्ट पार्टीहरू भएका देशहरूमा त्यहाँका कम्युनिस्ट पार्टीहरू सञ्चालन हुँदाखेरि, त्यहाँका कम्युनिस्ट पार्टीहरूले राज्य सत्ता सञ्चालन गर्दाखेरि के कस्ता त्रुटिहरू भए, ती त्रुटिहरू हुने क्रममा आन्तरिक व्यवस्थापन भनेको मेजर कुरा थियो। चाहे चाइनाको भनौँ, चाहे रसियाको भनौँ, चाहे देङ सम्पिङ र माओको बिचको भनौँ, चाहे रसियामा लेनिन, स्टालिन, त्यति बेलाका कार्ल काउपस्की होइन, बुखानोभ लगायतका व्यक्तिहरू थिए होइन। उनीहरूको बिचमा भएका रस्साकसीको बारेमा हामीले सूक्ष्म ढङ्गले अध्ययन गर्नै पर्छ र अरूको देशको अध्ययन हामीले गर्ने, कम्युनिस्ट इतिहासको अध्ययन गर्ने। हामीले हाम्रै इतिहास निर्माण गर्दाखेरि आफ्नै बारेमा हामीले अध्ययन गर्ने कि नगर्ने, ती कुराहरूमा नेतृत्व चुक्छ, त्यो चुक्नु हुँदैन भन्ने मान्यता हामी कार्यकर्ताको थियो। किनकि हामी त अब 50 कटिसक्यौँ,
हैन 30-40 वर्षमा राजनीति गरिसक्यौँ। उहाँहरू त हाम्रो उमेरमा धेरै माथि गइसक्नु भएको थियो। उहाँहरू त हाम्रो किशोर जो अवस्था थियो त्यो अवस्थामा पार्टीको नेतृत्व तहमा पुगिसक्नु भएको थियो। त्यसैले त्यस्तो नेतृत्व हो हाम्रो जो अत्यन्त दुःख गरेको छ, कष्ट गरेको छ, पीडा सहेको छ, जेल नेल खाएको छ। त त्यो नेतृत्वले कम्तीमा पनि पार्टी सञ्चालन गर्दाखेरि के अरे सरकार सञ्चालन गर्दाखेरि छोटो अवधिमा सञ्चालन गरेका सरकारहरू, चलाएका सरकारहरू जो अत्यन्त लोकप्रिय गए त्यो बाटोलाई हामीले निरन्तरता दिनुपर्थ्यो। त्यसैले प्रधानमन्त्री हुने बित्तिकै एउटा सिनियरहरूको टिम बनाइदिनु पर्थ्यो। जो व्यक्तिहरू त्यहाँ गए ती व्यक्तिहरूको सट्टा यो थिर सरकार हो, यो स्थायी सरकारलाई 5 वर्ष टिकाउनको लागि त्यस्तै खालको पर्फर्मेन्स पनि दिनुपर्छ भन्ने मान्यता बोक्नु पर्थ्यो। यो वा त्यो कोण हेर्नु हुँदैन थियो। यहाँ गुट उपगुटका कुरा गर्नु हुँदैन थियो। अब हामी सत्तामा गयौँ, यो सत्ताको भरमग्दुर उपयोग नेपाली जनताको लागि गर्नुपर्छ। नेपालका कम्युनिस्टहरूले अल्पमतमा हुँदा यति राम्रा कामहरू गरे, अब बहुमत हुँदा त यीभन्दा अझ धेरै अब्बल कामहरू गर्नुपर्छ भन्ने मान्यताको विकास गर्नुपर्छ। तर एउटा ती मान्यताहरूलाई तल स्थापित गर्नु एउटा दृष्टिकोण यहाँले कतिको स्वीकार्नुहुन्छ अथवा कसरी हेर्नु भएको छ, विश्लेषण कस्तो गर्नुभएको छ? जस्तो सरकार अहिले त कोभिड-19 हामी 5-6 महिनाबाट कोभिड-19का कारणले ग्रस्त छौँ। सरकार पनि त्यही विवादमा रुमल्लिया छ, विवादित छ सरकार हैन। सरकारको विषयमा जनताले राम्रो सोचेका छैनन्। यो कुरा नेता कार्यकर्ता सबैले बुझ्नु नै पर्छ। प्रधानमन्त्री ज्यूकोमा पनि यो सन्देश पुग्दा राम्रै हुन्छ हैन, किनभने उहाँले पनि देश र जनताका लागि यत्रो समय गुजार्नुभयो आफ्नो प्रतिकूल स्वास्थ्यका बावजुद पनि हैन, त्यो कुरा भन्नै पर्छ। तर एउटा कुरा चाहिँ नि के हो भने जब सरकार केपी ओलीको नेतृत्वमा सरकार बन्यो नि, प्रतिपक्षको भूमिका त पार्टीकै नेताहरूले खेले। यो सरकारको कामलाई उनीहरूले सही ढङ्गबाट मूल्याङ्कन गरेनन्। जस्तै यो सरकारले दैनिक सरकारी क्रियाकलाप चलाउने भन्दा बाहेक राज्यको पुनर्संरचना गर्ने पनि ठुलो दायित्व थियो नि त। देश त नयाँ स्वरूपमा जाँदै थियो, त्यो कुनै पनि कुराहरू भएको थिएन। अनि यो कोणबाट हेर्दाखेरिमा सरकारको प्रशंसा गर्न लायक केही चिजहरू पनि त छन् होला नि। अहिले पछिल्लो कुरा जनताको बिचमा छ हैन, कोभिड-19ले के भइरहेछ, कसो भइरहेछ, सरकारले कति हेर्न सकेका छैन भन्ने कुरा छरपष्ट छ। तर त्योभन्दा अगाडि पनि निकै विरोधका स्वरहरू चाहिँ नि आए। अनि कतिपय अहिले बालवाला मन्त्रीहरू पनि सरकारभन्दा बाहिर हुँदाखेरिमा निकै ठुल्ठुला स्वरले चाहिँ नि कराउनुहुन्थ्यो। उहाँहरूलाई सरकारमा सामेल गरिसकेपछि उहाँहरू चुपचाप हुन त केही पनि भएको छैन। यो परिघटनालाई कसरी हेर्नुहुन्छ यहाँले? सबभन्दा पहिला त नेता नेतृत्वको बारेमा कुरा गर्नुभयो। अब नेतृत्व आफैमा गलत हुँदैन। नेतृत्वलाई घेराबन्दीमा पार्नेहरूले यस्ता कुराहरूलाई अझै विशेष ध्यान दिनुपर्छ। हामी कुनै नेतृत्वको पछाडि छौँ। जस्तै मानौँ मेरो जिल्लामा, मेरो प्रदेशमा भीमराव नेतृत्व हुनुहुन्छ। उहाँलाई सुझाव दिँदाखेरि हामीले राम्रा सुझाव दिनु पऱ्यो। हामी गलत काममा सहभागी हुनु हुँदैन, हामी आफै गलत क्रियाकलाप गर्नु हुँदैन र उहाँलाई सही ढङ्गले सुझाव दिन सक्यौँ भने उहाँको उहाँले सफल प्राप्त गर्न सक्नुहुन्छ। हामीले गलत गऱ्यौँ, घेराबन्दीमा पार्यौँ, गलत सुझाव दिएर गलत गर्न बाध्य गऱ्यौँ भने त्यति बेला नेतृत्व असफल हुन्छ, हामी सबै असफल हुन्छौँ। मलाई लाग्छ अहिले प्रधानमन्त्रीज्यू आइसकेपछि उहाँ एउटा इच्छा शक्ति भएको व्यक्ति हो। त्यत्रो रुग्ण अवस्था, उहाँको शारीरिक अवस्था अत्यन्त रुग्ण थियो, कमजोर हुनुहुन्थ्यो। यद्यपि उहाँको इच्छा शक्ति भनेको बलियो थियो। मैले सुनेको छु उहाँले 1-2 बजेसम्म पनि काम गर्नुहुन्थ्यो। तर वरिपरिको टिमले नेतृत्वलाई सबल कसरी बनाउने भन्ने कुराहरू सोच्नु पर्थ्यो। त्यसमा चुकिएको छ, त्यसमा राम्रो भइरहेको छैन। उहाँले बोलेका कुराहरू, उहाँमाथि उठेका टिप्पणीहरूलाई चर्को स्वरले त्यहीँ भित्रबाट बोल्नुहुन्छ कि हुँदैन, ती कुराहरूमा ध्यान दिनु पर्थ्यो। र वरिपरिको टिमले जसले उहाँलाई सहयोग गरिरहनु भएको छ, वरिपरि बसिरहनु भएको छ, सुविधा लिइरहनु भएको छ, उहाँलाई सहज कसरी बनाउने हैन, सरकारमाथि नेतृत्वमाथि आएका टिप्पणीहरूलाई कसरी व्यवस्थापन गर्ने, त्यसको ठिक ढङ्गले विश्लेषण कसरी गर्ने भन्ने कुराहरूमा जानु पर्थ्यो। त यी कुराहरू भएन। यी कुराहरू नभएको कारणले पार्टीमा देखिहाल्नुभयो 6 महिनासम्म छताछुल्ल बाँकी रहने कुरा केही पनि रहेन। व्यक्तिको कुरा, नेतृत्वको कुरा, पार्टीको कुरा, टिमको कुरा, यस्ता कुराहरू हाम्रो बिचमा आए कि जुन कुराहरू
इन्टर्नल रूपमा स्वाभाविक हो, आलोचना हुने, आत्मआलोचना गर्ने, एकअर्काप्रति चेक गर्ने होइन, सही मार्गमा जानको लागि प्रेरित गर्ने, त्यसको लागि आन्तरिक सङ्घर्षलाई एकदम चरम रूपमा लिने कुराहरू त हुन्छन् नै। तर जुन ढङ्गले मिडियामा आए, छताछुल्लो हुने गरी आए, पार्टीको लागि यो चाहिँ दुर्भाग्य हो। या त प्रधानमन्त्रीज्यूले सोच्नु पर्थ्यो यो कुराहरूलाई, या त अरू नेतृत्वले सोच्नु पर्थ्यो। यसो हुन किन गयो त? केही कमी कमजोरी नभएको भए यो आउँथ्यो, वा कमजोरी नभएकै कारणले आएको? यसको विश्लेषण त सही ढङ्गले हुनु पर्थ्यो नि। र सरकारले गर्ने काम क्रियाकलाप भनेका पारदर्शी पनि हुनु पर्यो। कम्युनिस्ट पार्टीको सरकार छ। हामीले 24 घण्टामा यो बिर्सनु हुँदैन कि हामी कम्युनिस्ट पार्टीका सदस्य हौँ। हामी जनताको बिचमा के बोल्थ्यौँ, जनताको बिचमा हामी के व्यवहार गर्थ्यौँ, आज के भइरहेको छ? हामी तिनै झोपडीमा बस्ने जनताको प्रतिनिधित्व गरेर यहाँ पुग्यौँ, उहाँहरूसँगै जन्म्यौँ, हुर्क्यौँ। तर तिनै जनतालाई हित हुने काममा हामी लाग्यौँ कि? अघि पनि भने मैले, यहाँ धनवादको पछाडि धन कोसँग छ, डनवाद गुन्डागरी कोसँग छन्, तिनको पछाडि लाग्यौँ र उनीहरूको निर्देशनअनुसार, उनीहरूको सल्लाहअनुसार चल्यो। यी कुराहरूले व्यक्तिको व्यक्तित्व, सरकारको काम क्रियाकलाप झल्कन्छ र हामी कसरी अगाडि बढ्दैछौँ भन्ने कुराको निर्धारण पनि हुन्छ। यी कुराहरूमा केही कमी कमजोरी हिजो भयो कि? यो भएकै कारणले यत्रो छताछुल्लो भयो र फेरि नेतृत्व सबै लाग्यो। तलबाट हामीले पनि दबाब दियौँ, पार्टी विभाजन हुने हो कि? यत्रो हामीले दशकौँसम्म कुरेको पार्टी, हाम्रो किशोर अवस्था पार्टीमा बित्यो, हाम्रो युवा अवस्था पार्टीमा बित्यो। हामीले पार्टी भन्यौँ, हाम्रा विगतका सबै क्षणहरू हेऱ्यौँ, हामी सबै कुरा बिर्सेर पार्टीमा लागेका मान्छेहरू, हामी जस्ता हजारौँ लाखौँ कार्यकर्ता छन्। त उहाँहरूको मनोभावना के हो भन्ने कुराहरू नेतृत्वले बुझ्नुपर्छ। र गल्ती कुराहरू जहाँबाट भएका छन् त्यो कुराहरू त थाहा भइहाल्छ नि। अहिले त यो विज्ञान र प्रविधिको जमाना होइन, सूचनाको जमाना होइन। अहिले पलतिर के भइरहेको छ त एकछिनमा आइहाल्छ नि। अवश्य होइन, मैले लुकाएर, नेतृत्वले लुकाएर अथवा प्रधानमन्त्रीज्यूले लुकाएर केही कुरा लुक्छ अहिले, त्यो त पछि प्रष्ट भइहाल्छ। र सरकारको तर्फबाट केही नियुक्तिका सवालहरूमा अत्यन्त विवादित भए। जुन कुरालाई कार्यकर्ताले पचाएन, जुन कुराहरूलाई जनताले पचाएन, जुन व्यक्तिहरू पार्टीको विरुद्धमा थिए हिजो, जुन व्यक्तिहरू रियाक्सनरी फोर्समा काम गर्थे कम्युनिस्ट पार्टीको, ती व्यक्तिहरू ठुल्ठुला पदमा पुगे। ती व्यक्तिहरूलाई एकचोटि होइन, फेरि दोहोरे पोलिटिकल एपोइन्टमेन्ट गर्यो, राजनीतिक नियुक्ति गर्यो। त यसबाट हाम्रो नेतृत्व कहाँ जाँदैछ, हाम्रो नेतृत्व कसको घेरामा छ भन्ने कुरा प्रश्न हुँदैन। यो हुन दिनु हुँदैन थियो। हामी किन चुक्यौँ, आलोचना किन भयो, सरकारमाथि किन प्रहार भयो, पार्टीमाथि किन प्रहार भयो भन्ने कुरा त यिनै कुराहरूमा टेकेर पनि विश्लेषण गर्ने हो भने निष्कर्ष निस्कँदैन र। अब यो राजनीतिक नियुक्तिको प्रसङ्गमा पनि वफादार, क्षमतालाई भन्दा पनि वफादारितालाई बढी हेरियो। आसेपासे नजिकको मान्छे को छ, कति वफादार छ भन्ने कुरालाई हेरियो। अनि अर्को एउटा त्रुटि के छ भने, जस्तो यहाँले पञ्चायतकालदेखि नै राजनीति गरेर आएको व्यक्ति हुनुहुन्छ। हिजो पञ्चायतकालीन ब्युरोक्रेसी, सेना, पुलिस, तिनीहरूको चाहिँ नि तौर तरिकामा हामीले परिवर्तन गर्न सकेका छैनौँ। अहिले पनि घुसखोरीहरू यथावतै छ। एकजना कर्मचारी सुब्बा छ, घुस खान्छ भने उसको रहनसहन, वेशभूषा धेरै फरक हुन्छ। त्यही कर्मचारी, त्यही लोकसेवा पास गरेको मान्छे चाहिँ नि इमान्दार छ र ऊ चाहिँ सहसचिव भएको छ भने पनि उसले बडा दुःखका साथ जीवनयापन गरिराखेको छ। यो जुन प्रवृत्ति छ त्यो त एउटा प्रवृत्ति हो नि, एउटा नियत हो नि, त्यसमा त परिवर्तन गर्न सकिएको छैन। एकदमै त्यो ठिक हो। हामी कहाँ कस्तो हो, व्यवस्था परिवर्तन भयो, कुर्सी परिवर्तन मात्र भएको होइन, व्यक्ति मात्र परिवर्तन भएको होइन, हामीले व्यवस्था नै परिवर्तन गर्यौँ। के को लागि? परिवर्तनको लागि। के को लागि? हिजोको भन्दा फरकपन ल्याउनको लागि। के को लागि? हिजोको भन्दा देशलाई फरक ढङ्गले सञ्चालन गर्नको लागि। तर आम जनताले अनुभूति गर्न पाए कि पाएन ती कुराहरू? यसमा हेर्नुपर्छ नेतृत्वले। हिजो पञ्चायतकालमा रहेका सबै फोर्सहरू या निजामती सेवामा लागेकाहरू, उहाँहरूको काम गर्ने तरिका अहिले र पहिला के फरक थियो? हिजो चाकरीवाद थियो, हिजो राजा महाराजाको चाकरी गर्थे, हिजो दरबारका नजिककाहरूको चाकरी गर्थे। अहिले पनि त जो शक्तिशाली छन् नेताहरू उनकै चाकरी गरिरहेका छन्।
परिवर्तन के भयो? आखिर जिल्ला सिडिओले नै चलाएछ होइन? त त्यसै गरी राजनीतिक नेतृत्व अलिकता केही गर्यो अनेक हुन्छ कि अनेक टिप्पणी हुन्छ। कहिलेकाहीँ हामी सांसदहरूको सुविधाको बारेमा कुरा उठाएपछि त्यो एकैछिनमा छताछुल्लो हुन्छ, तर कर्मचारीले भित्र के गर्छन् कसो गर्छन् भन्ने कुरा आउँदैन। त्यसैले यसमा हामीले चेन्ज ल्याउनु पर्थ्यो होइन? राजनीतिकलाई एउटा नीतिको थलो बनाइनु पर्थ्यो। त्यो नीति निर्धारण कोबाट हुनुपर्छ? नेतृत्वबाट हुनु पर्थ्यो। अनि कर्मचारीलाई एउटा ब्युरोक्रेट हो, त्यो एउटा थाई गभर्मेन्ट पनि हो, उसलाई नै सञ्चालन गर्ने विधि पनि बनाइनु पर्थ्यो। त्यो विधि बनाउनुको लागि त हामी शुद्ध हुनु पऱ्यो। भन्छ नि मूलमा शुद्ध हुनु पऱ्यो। मूल शुद्ध भयो भने धारामा न सङ्लो पानी आउँछ, मूलै फोहोर भयो भने धारामा सङ्लो पानी खोजेर हामी पाउँदैन। यी कुराहरूमा हामी चुक्यौँ कि भन्ने मलाई अनुभूति भएको, मलाई यो राजनीतिमा आफ्नो जीवनमा यी कुराहरू अनुभूति भइरहेका छन्। र हिजो पञ्चायतकालमा पनि कस्तो हुन्थ्यो भन्नुहुन्छ भन्दाखेरि चाहे त्यो मन्त्री परिषद बनाउँदाखेरि होस्, चाहे राजनीतिक नियुक्ति गर्दाखेरि होस्, क्षेत्रीय सन्तुलन कायम गरिन्थ्यो होइन? अहिले देखिहाल्नुभयो कुनै ठाउँमा एकै जिल्लामा मन्त्रीको लहर, एकै जिल्लामा राजनीतिक नियुक्ति गर्ने खानेको लहर, अनि अर्को त्यही एउटा प्रदेश छ जो त्यो जिल्लाको भन्दा 10% पनि त्यहाँ पोलिटिकल एपोइन्टमेन्ट हुँदैन। त्यहाँका मान्छेको सुनवाई हुँदैन, त्यहाँका मान्छेको मतको कुनै काउन्ट हुँदैन, ताकि सबै हामीले गरेका हौँ, त्यो क्षेत्रले केही पनि गरेको होइन कि भन्ने भान पारिदिन्छन्। यसले गर्दाखेरि के हुन्छ? क्षेत्रीय आवाजहरू उठ्छन् होइन? सबै कुरा मिलाउनु पऱ्यो नि। अहिले त जातीय लैङ्गिक क्षेत्रको मिलाउनु पऱ्यो प्रतित्वको सवालमा, राजनीतिक नियुक्तिको सवालमा, विकासको सवालमा, निर्माणको सवालमा, ती कुराहरूमा त जानु पऱ्यो नि सबै। त्यो भयो भने के हुन्छ भन्दाखेरि सबै क्षेत्रको सन्तुलन मिल्छ। त्यो सन्तुलन मिल्यो भने सबैले अवसर पनि पाउँछ, सबैले अवसर पायो भने अनि अपनत्वको अनुभूति पनि हुन्छ। अपनत्वको अनुभूति भयो भने मान्छेमा काम गर्ने जागर होइन, सक्रियता बढ्छ पनि। अनि यो सुदूरपश्चिमको कुराकानी गर्दाखेरिमा नि जस्तो सुदूरपश्चिमले त प्रधानमन्त्रीहरू त प्रशस्तै पाएन र? पायो। पञ्चायतकालमा पनि लोकेन्द्रबहादुर चन्द पटक पटक मन्त्री हुनुभयो, उहाँले पनि त्यही सुदूरपश्चिम नै प्रतिनिधित्व गरे हो होइन? त्यस पछाडि अब यहाँकै जिल्लाको भीमरावल पनि 51 सालबाट त कन्टिन्यू उहाँ सत्तामा दह्रो पहुँच भएको मान्छे नै हुनुहुन्छ। अब शेरबहादुर देउबा पनि 4 पटक प्रधानमन्त्री हुनुभयो, अरू मन्त्री 4 पटक भए, उहाँ 4 पटक त प्रधानमन्त्री नै हुनुभयो भने त्यो क्षेत्रबाट प्रतिनिधित्व नहुने र राष्ट्रिय राजनीतिमा पहुँच नहुने भन्ने त देखिएको छैन। तर नेताले त्यो क्षेत्रको कति विकास गरे भन्ने कुरा हो। जस्तो धनकुटाबाट सूर्यबहादुर थापाले जित्नु भएको थियो, धनकुटेली जनताहरू अहिलेसम्म पनि उहाँप्रति आभारी हुन्। आफ्नो जिल्लालाई त गर्नुभयो नि होइन, समग्र देशमा गर्नुभयो भने यो कस्तो छ भने पार्टी दल आदि इत्यादिका कुरा पनि अहिले दिमागमा राख्ने भन्दा पनि हामी अलिकति माथि उठेर विकास प्रेमी हुनु पर्यो। विकासवाद अहिले महत्त्वपूर्ण छ। र हिजोका दिनमा यहाँहरूले मार्क्सवादका कुरा गर्नुभयो, लेनिनवादका कुरा गर्नुभयो होइन? अब कसैले माओवाद भने, कसैले विचारधारा भने आफ्नो ठाउँमा छ। अब त त्यो कुरालाई जनजीवनमा चरितार्थ गर्नु पर्यो नि एकदमै होइन? अछामको एउटा कृषक त्यो उकालो बाटो हिँडेको पसिना चुहाउने भारी बोकेर चाहिने उकालो चढिराखेको चाहिँ किसानले त्यो मार्क्सवादको अनुभव गर्न पाउने कि नपाउने? तपाईँले त्यसैको लागि राजनीति गरेर होइन र कमरेड? एकदमै हो। त्यही नभएर नै अहिले आवाजहरू उठेका हुन् नि त। त्यही नभएर नै हिजोको पार्टी अहिलेको पार्टी नरहेको, हिजोको आस्था अहिले आस्था नरहेको हो नि। हिजो हेरौँ त विगतका दिनहरूमा कस्तो त्यो आस्था कति बलियो थियो। मान्छेले आफ्नो जीवनको बारेमा सोध्दैन्थ्यो, आफ्नो परिवारको बारेमा सोध्दैन्थ्यो। केवलले पार्टीको भविष्य, यो पार्टीलाई विस्तार कसरी गर्ने, यो पार्टीलाई बलियो कसरी बनाउने, यो पार्टीलाई बलियो बनाउनुको अर्थ राज्य सत्तामा कसरी पुर्याउने हो भने आखिर राजनीतिक उद्देश्य भनेको त राज्य सत्ता प्राप्त गर्ने। त्यो गर्नुको लागि नै विगतमा लाखौँ लाख कार्यकर्ताहरू लागे। अब अहिले उनीहरूले त परिणाम हेर्न चाहिरहेका छन्। जे कुराहरू नेताहरूबाट हिजो सिके, जे कुराहरू नेताहरूबाट प्रशिक्षित भए, ती कुराहरूलाई को तारताम्य र अहिले राज्यमा बस्दाखेरिको सत्तामा बस्दाखेरिको तारताम्य मेल खान्छ कि खाँदैन? खोजी त कार्यकर्ताले गरे। त्यो गरेकै कारणले न
अनि ठुल्ठुला आवाजहरू आए। कम्युनिस्ट पार्टीमा जुन खालको उतार चढाव यो 5-6 महिनामा आयो, यी भएका भए त यो उतार चढाव आउँदैन थियो नि त। मान्छेमा अनुभूति आउनु पऱ्यो, खोज्नु पऱ्यो। सत्तामा गएको बेला बुद्धिजीवीको ती बुद्धिजीवी साथीहरू जसले कलमबाट जनतालाई सन्देश दिए, जसले ती बुद्धिजीवी साथीहरू हुन् जसले यी पार्टीका दस्तावेजहरू लेखे, पार्टीलाई एउटा ठिक ट्र्याकमा ल्याउनुको लागि आफ्नो बौद्धिकता खर्च गरे। सबै क्षेत्रलाई हेर्नु पऱ्यो। एउटा तलको किसान मात्र होइन कि माथिको बुद्धिजीवीहरूलाई पनि, जसले वर्षसम्म मार्क्सवादको व्याख्या गरेको छ, होइन, मार्क्सवादी नीति निर्देशनहरूलाई पालन गरेको छ, त्यसैद्वारा के अरे पार्टीलाई सञ्चालन गर्न खोजेको छ। यी नेताहरूलाई सल्लाह दिएको छ, सुझाव दिएको छ। सबै क्षेत्रमा ती कुराहरू हेर्नु पऱ्यो। भोलि राजनीति नियुक्ति गर्दाखेरि अनि ती को हुन्, भोलि पार्टीले नचिनेको व्यक्ति र पार्टीलाई उसले नचिनेको त्यस्ता व्यक्तिहरू सिनमा आयो भनेदेखि के हुन्छ, अनि मान्छेलाई त खप्नुको पनि सीमा हुन्छ, अनि उकुस मुकुस त भइहाल्छ नि। त्यो उकुस मुकुसले त कहिलेकाहीँ विस्फोटनको रूप पनि त लिन्छ नि। अनि मलाई गाली गर्यो, हिजो मलाई यस्तो भन्यो, मेरो बारेमा यो आर्टिकल लेख्यो। आर्टिकलको एनालाइसिस गर्ने कि आफ्ना व्यवहारको एनालाइसिस गर्ने, आफ्ना कामकारबाहीको एनालाइसिस गर्ने, त्यो हुनु पऱ्यो मेरो बनायो। कि जहाँसम्म क्षेत्रीय सन्तुलनको कुरा मैले गरेँ, एकजना प्रधानमन्त्री मन्त्री भएर मात्र सबै क्षेत्रीय सन्तुलन मिल्दैन। फेरि त्यो निरन्तर पनि हुनु पऱ्यो, निरन्तर हुनु पऱ्यो। ब्युरोक्रेटमा पहुँच हुनु पऱ्यो, होइन, राज्यका पोलिसीमा सबै कुरालाई समेट्नु पऱ्यो भनाइ हो कि मेरो। कुनै मैले क्षेत्रीय कुरा सुदूरपश्चिमको मात्र कुरा उठाएको होइन, चाहे 1 नम्बरको होस्, चाहे के अरे सबै क्षेत्रको सन्तुलित प्रतिनिधित्व हुनुपर्छ। सन्तुलित प्रतिनिधित्व हुनु पऱ्यो। विकासमा पनि सन्तुलित ढङ्गले चल्नु पऱ्यो, मेरो भनाइ त्यो। चाहे राजनीति नीतिमा हुन्, चाहे अरू कुरामा हुन्। हामी काठमाडौँमा आउँदाखेरि हेर्नुहोस्, इन्डिया भएर आउँथ्यो 38-39 सालतिर। काठमाडौँ हाम्रो लागि टाढा हुन्थ्यो, मुम्बई भनेको हाम्रो लागि नजिक हुन्थ्यो। त्यति अप्ठ्यारो अवस्था थियो। र 52 सालमा चिसापानीको पुल बन्यो, सायद देवबाजीकै पालामा बनिएको हो क्या अरे। त्यसपछि बल्ल हामी काठमाडौँसँग जोड्यौँ र डाइरेक्ट हामी काठमाडौँ आउनु पायौँ। भरतमोहन अधिकारी अर्थमन्त्री हुनुभयो, उहाँको कालमा भीमराव मन्त्री हुनुभएको पालामा उहाँहरूले त्यो 20-30वटा पुल छन् कर्णालीभन्दा उता। ती पुलहरूको व्यवस्थापनको लागि बजेटको व्यवस्था गर्नु, जसले गर्दाखेरि त्यो बाटो सहज ढङ्गले छिटै सम्पन्न भयो र हामी अहिले नेपाल टु नेपाल काठमाडौँ आउने अवस्थामा पुग्यौँ। कति फरक हुँदो होला। र कहिलेकाहीँ सुदूरपश्चिममा आवाज पनि उठ्ने गर्छन्, कर्णालीका आवाज पनि उठ्ने गर्छन्। यो अहिले मात्र होइन, विगतमा पनि हो। राजा महेन्द्र त्यहाँ जाँदाखेरि तपाईँहरूको प्रधानमन्त्री को हो भन्दाखेरि जवाहरलाल नेहरू भनेका थिए। मान्छे काठमाडौँलाई चिन्दैन, त्यहाँका जनताले मान्छे उता चिन्थे। किनकि पहिलादेखि यो सम्बोधन गर्दै गरेको भए त त्यो भन्नुपर्ने स्थिति त रहँदैन थियो, जसको कारण राजा महेन्द्रले पूर्व पश्चिम राजमार्गको खोल्ने निधो गरेका थिए। नबोलेर त हुँदो रहेछ नि, हुँदैन, होइन, बोल्नुपर्छ। त्यसैले सर्वव्यापी रूपमा सन्तुलनका कुराहरूलाई हेर्नुपर्छ। कहाँ विकास भएको छ, कहाँ भएको छैन। विकास नभएको ठाउँलाई प्राथमिकता राख्नुपर्छ। हेर्नु, हामीले सेती लोकमार्गको सुरुवात गऱ्यौँ। कमरेड भीमराव के अरे गृहमन्त्री हुनुहुन्थ्यो, उहाँ पनि नेतृत्वमा हुनुहुन्थ्यो। त्यति बेला हामीले सुदूरपश्चिमका 5 जिल्ला, पहाडी जिल्लालाई जोड्ने सर्टकटमा 12 घन्टाको बाटोलाई 3 घन्टामा हामी पुग्ने बाटोको हामीले सोच बनायौँ, हामीले सुरुवात पनि गऱ्यौँ। आर्थिक वर्ष 66-67 सालमा अगाडि थियो। त्यो बाटो अहिलेसम्म पनि पुरा भएको छैन, अहिलेसम्म पनि ट्र्याक खन्ने काम भएको छैन। किन भन्दाखेरि EIA गर्यो, वातावरण अध्ययन, पूरक EIA भन्यो, त्यहीँ बिगाडिदिन्छ। वातावरण अध्ययन भनेको छ गत वर्ष अहिलेसम्म पनि त्यो सम्पन्न गरेको छ। वातावरण अध्ययन सक्यो, फेरि अर्थ मन्त्रालयले एउटा नीति बनायो। जहाँ जहाँ बाटो काटिन्छ त्यो वन क्षेत्रलाई त्यो बाटो काट्ने मन्त्रालय अर्थात् भौतिक पूर्वाधार मन्त्रालयले पैसा तिर्नुपर्ने। सेती लोकमार्गको बजेट कति छ? 31 करोड 20 लाख छ। गत वर्ष 42 करोड थियो। यसपालि घटेको छ। ठिक छ, कोरोनाले खायो होला बजेट, हाम्रो त्यसमा कमेन्ट छैन। तर भौतिक पूर्वाधार मन्त्रालयले वन मन्त्रालयलाई कति दिनुपर्ने रे? 86 करोड रुपियाँ दिनुपर्ने। बजेट छ 31 करोड 20 लाख। अनि कसरी यस्ता अवरोधहरू राखिदिएपछि एकातिर काम गर्ने भन्ने, अर्कोतिर यस्ता खालका अनेक खालका अवरोधहरू तेर्स्याइदिने। यसले गर्दाखेरि
जनताको विकास हुँदैन, भौतिक विकास पनि जानु हुँदैन होइन। कानुन त त्यस्ता बनाउनु पर्यो जो जनतालाई सहज हुने, विकासलाई सहज हुने, त्यस्ता कानुन बनिनु पर्यो नि। ती कुराहरू पनि भयो कि विगतमा। अब त्यस्तो गरेको रहेछ, हामीलाई थाहा थिएन, त्यो अहिलेको सदनले पनि ल्याएको थिएन कानुन। अनि हामी अलि जुर्मुरायौँ, अलि छिटो गरौँ, फास्ट ट्र्याकबाट ती कानुनलाई कसरी परिवर्तन गर्नु। अब परिवर्तन त गर्ने हो, सदन त चल्न दिनु पर्यो, सदन चलेको छैन। अब हामी सदन नचलेर एकदम अन्तमा आएका छौँ, परिवर्तन हुँदैन। अब जाँदा जाँदै यहाँ टेलिभिजनबाट बोलिराख्दाखेरिमा यहाँका कार्यकर्ता जनताहरूले एउटा आशा भरोसा राख्छन् नि त। नेतासँग त्यही त हो नि, यो बेलामा अरू के गर्न सकिन्छ। भौतिक दूरी कायम गर्नुपर्ने छ, मिक्सअप हुने अवस्था छैन, धेरै जनतालाई सँगै राखेर सम्बोधन गरौँ भन्ने अवस्था छैन। यहाँको चाहिँ नि मैले सोध्न छुटेका भन्नै पर्ने केही कुरा छन् भने आफ्नो जनता कार्यकर्तालाई भनिदिनुहोस्। सबभन्दा पहिला यहाँको टेलिभिजन, मिथिला अत्यन्त लोकप्रिय टेलिभिजन मिथिला टेलिभिजनबाट म आम जनसमुदायलाई, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी अत्यन्त कठिन अवस्थामा छौँ अहिले। विश्वका विकसित देशहरू पनि यो कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त भएका छन्। उनीहरूले पनि आफ्ना गतिविधिहरू ठिक ढङ्गले अगाडि बढाउन पाइरहेका छैनन्। हामी पनि लामो समयदेखिको जुन बन्दाबन्दीको अवस्थामा बाट गुज्रियौँ, एउटा घरमै बन्दीको अवस्थामा रह्यौँ, त्यसले गर्दाखेरि धेरै कुराहरू गर्न पाइएन र देशका उद्योग धन्दाहरू ठप्प छन्। भिजिट 2020 भनेर, भिजिट नेपाल भनेर 2020लाई सरकारले घोषणा गरेको थियो र त्यो भिजिट 2020लाई सफल गर्नको लागि धेरै उद्योगपतिहरूले पर्यटनसँग सम्बन्धित उद्योग सञ्चालन गर्नको लागि पनि पहल गरेका थिए। ती सबै एक खालको अहिले रोकिएको छ। यो अवस्थामा हामी यो कोरोनाबाट जोगिनको लागि हामीले जे अनुशासन अपनाउनु पर्ने हो, चाहे मास्कका कुरा हुन्, चाहे सामाजिक दूरीका कुरा हुन्, चाहे अब सेनिटाइजर प्रयोग गर्ने कुरा हुन्, चाहे हात धुने कुरा हुन्, चाहे खानपिनका कुरा हुन्, यस्ता कुरामा हामीले हेलचेक्राइ नगरौँ। जीवन भनेको अति बहुमूल्य चिज हो। यो जीवनलाई बचाउनको लागि अझै हामी अगुवाहरू, राजनीतिक अगुवाहरू, सामाजिक अगुवाहरू सबै क्षेत्रबाट हामीले सहयोग गर्नुपर्छ। र अर्को कुरा मलाई के आग्रह गर्दछु भन्दाखेरि, चाहे हाम्रा सरकारमा बसेका नेताहरू हुन्, चाहे पार्टीको उच्च तहमा बसेका नेताहरू हुन्, म सबै नेतृत्वलाई आग्रह गर्न चाहन्छु, यो कम्युनिस्ट पार्टीले इतिहासमा ठुलो अवसर पाएको छ र विगतको इतिहासलाई हामीले बिर्सिने काम नगरौँ। खोला तर्यो, लौरो बिर्स्यो। क्रान्तिले हामीलाई यहाँसम्म पुर्यायो, आन्दोलनले हामीलाई यहाँसम्म पुर्यायो। अब यसको स्थायित्वको लागि कम्युनिस्ट पार्टीलाई अझ सबल र सुदृढ बनाउनको लागि हामीले जनताको पक्षमा काम गरौँ। हाम्रा पार्टीका आन्तरिक जीवनलाई पनि सशक्त बनाऊँ, हाम्रा व्यवहारलाई पनि जनता अनुकूल बनाऊँ र हामीले यो पार्टीलाई साँच्चीकै कम्युनिस्ट पार्टीको रूपमा अझै सबल र बलियो बनाउनको लागि हामी अहिले राज्य सत्तामा गएका छौँ। राज्य सत्ताको उपयोग तिनै जनताहरू जसले हामीलाई यहाँ पुर्याए उनको लागि हामी उपयोग गरौँ। त्यसो गर्न सकेको खण्डमा नेपालमा नेपाल कम्युनिस्ट पार्टीलाई कसैले हेप्न सक्दैन, कसैले चेप्न सक्दैन र हाम्रो बाटोलाई कसैले अवरोध गर्न पनि सक्दैन। धेरै नेता नेतृत्व जन्मेका छन्, कुना काप्चामा पनि धेरै नेता नेतृत्वहरू जन्मियो। त्यो जन्मेकै कारणले नै यो पार्टी यहाँसम्म पुग्यो। जनतालाई गोलबन्द गर्न, जनतालाई सङ्गठित गर्न उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। त त्यस कारणले पनि त्यो भूमिकालाई हामी नबिर्सौँ र एकअर्काको अस्तित्व सबैले बोध गर्नुपर्छ, अस्तित्व स्वीकार गर्नुपर्छ। कसैले कसैलाई निषेध हुने गरी हाम्रा गतिविधि जानु हुँदैन, हाम्रा गतिविधि अगाडि बढ्नु हुँदैन। यसमा मेरो आग्रह छ र अब यसरी मलाई समय दिएर यहाँको लोकप्रिय टेलिभिजन कार्यक्रम मिथिला बहसमा सहभागी हुने, यसबाट केही कुराहरू जनताको बिचमा राख्ने, केही पार्टी आन्तरिक जीवनका कुराहरू, केही सरकारका कुराहरू, केही हामी राजनीतिकर्मी भएको नाताले, एउटा सम्मानित सदनको सदस्य भएको नाताले हामीले वहन गर्नुपर्ने दायित्वका कुराहरूको बारेमा पनि जुन आम जनताको बिचमा आफ्ना धारणा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हस्, आभारी छौँ। हस्, नमस्ते। आफ्नो ख्याल राख्नु होला। दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ शेरबहादुर कुँवरसँग। उहाँ राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ, नेकपाबाट सुदूरपश्चिम प्रदेशको प्रतिनिधित्व गरेर। मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँका लागि अर्को मिथिला बहसमा राष्ट्रिय राजनीतिका मूलभूत मुद्दाहरू उठान गर्ने गरी पुनः उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि म
म नारायण आचार्य पनि यहाँबाट बिदा हुन चाहन्छु। सबैले आफ्नो ख्याल राख्नुहोला। जीवन रक्षा पहिलो प्राथमिकता। हस्त, नमस्कार।